नगरपालिका कडाली प्रदेश अन्तर्गत जाजरकोट जिल्लामा अवस्थित छ। विक्रम सम्वत 2073 सालमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा 744 स्थानीय तह लागू भएपछि साबिकको सालमा दशेरा, सुवानवाली, झाप्रा, कार्की गाउँ र पज्जारू गाउँ विकास समिति मिलेर छेडागाड नगरपालिका बनेको हो। यो नगरपालिका जिल्ला सदरमुकाम खलङ्गादेखि झण्डै 10 कोस पश्चिममा अवस्थित रहेको छ। यस नगरपालिकाको नगर प्रमुख लाल बहादुर महतरा र उपप्रमुख सरिता ओली हुनुहुन्छ। स्थानीय सरकारको आगमन र भौगोलिक हिसाबले विकट रहेको यस नगरपालिकामा मध्य पहाडी राजमार्गले समेत छोएको हुँदा विकासको स्वाद चाख्न नपाएका यहाँका जनताले अब भने केही आशा राख्न थालेका छन्। यो नगरपालिका छेडा खोला, सुवा खोला, सालमा खोला, लम्ती खोला आदिको काखमा अवस्थित छ। धरातलीय विविधता सँगसँगै यहाँको हावापानीमा पनि विविधता रहेको छ। जलस्रोतमा समेत धनी रहेको यस पालिका उच्च स्थानमा अवस्थित छ। छेडागाड नदी र उक्त नदीमा पाइने माछा नै यस नगरपालिकाको विशेषता हो। यहाँ विभिन्न खाले वनस्पति तथा बहुमूल्य जडीबुटी समेत पाइन्छन्। भौगोलिक रूपमा पहाडी धरातल रहेको यस नगरपालिकामा मानव बसोबास र पर्यटन व्यवसायको लागि अति उपयुक्त स्थानहरू रहेका छन्। यहाँका जनताहरू विशेष गरी कृषिमा नै आश्रित रहेका छन्। नगरपालिका भएर बग्ने छेडा नदीकै नामले छेडागाड नगरपालिकाको नामाकरण गरिएको हो। प्राकृतिक सुन्दरताले समेत सुसज्जित रहेको यस नगरपालिकाको कुल क्षेत्रफल 284.20 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको केन्द्र साबिकको कार्की गाउँमा रहेको छ। नगरपालिकामा 13 वडाहरू रहेका छन्। जनतालाई शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवाहरू पुर्याउन यस नगरपालिकाको विशेष चासोको रूपमा रहेको छ। पूर्वमा भेरी नगरपालिका, पश्चिममा दैलेख जिल्ला, उत्तरमा जुनी चाँदे गाउँपालिका र कुसे गाउँपालिका तथा दक्षिणमा शिवालय गाउँपालिका र सल्यान जिल्ला रहेको छ। विभिन्न जात जाति, धर्म, संस्कृतिको विशेषता बोकेको यस नगरपालिकालाई फलफुल उत्पादनको पकेट क्षेत्रको रूपमा पनि चिनिन्छ। यहाँ थुप्रै धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रहरू छन्, जसका उदाहरण हुन् सुयाडा, मालिका, छत्राल देवल आदि, जसको प्रवर्धन तथा संरक्षणमा पालिका लागि परेको छ। हाम्रो त यो पर्यटन क्षेत्र भन्ने पहिलादेखि स्थापना भए हो कि हाम्रो बाजे पुर्खाले पनि देखेको चिज पर्यटन। हामीले यो 8 नम्बरको घोगी डाँगाउँ भन्दा पनि अन्य 13 वडामा एउटा सुयाडामा छ। हामीले यो यस्ता मठहरू केही छैन। त्यो अहिले सिमेन्टको त्यहाँको बालुवाको बनाएर पर्यटन क्षेत्र बनाएको छन् कि यो पर्यटन क्षेत्रको लागि हामी किनभने चाहिँ हिन्दू धर्म मान्नेले यो पर्यटन क्षेत्रप्रति धेरै ध्यान दिनुपर्ने रहेछ भन्ने एउटा चासो चिन्ता पनि हुन्छ। कसरी भनेपछि हामी हिन्दू धर्म हो कि यो पनि पर्यटन क्षेत्र पहिला हिन्दू धर्म मान्नेले बसोबास गरिन उत्पादन गर्यो भने हामी चासो छ कि आफ्नो बुझाइ हुन्छ। अनि जस्तै यो छेडागाड नगरपालिका भइसके पश्चात यसको प्रचार प्रसारका निम्ति तपाईँको यहाँ हामीलाई यो ठाउँमा होमस्टे सञ्चालन गर्ने, होमस्टे सञ्चालनको लागि यो एरिया सिलेक्टेड गरेको छ नगरपालिकाले। यहाँ भोलि तपाईँको कतैबाट बजेट व्यवस्थापन भयो, कोही डोनरहरू, कोही सङ्घ संस्था मार्फत यहाँ त्यसको विकास गर्न पनि सकिन्छ भनेर यो तपाईँको होमस्टे सञ्चालनका लागि यो एरियालाई सिलेक्टेड गरेको छ। र अझ तपाईँको यसको प्रचार प्रसार पनि हामीले व्यापक गर्न सकेका छैनौँ र यो भोलि तपाईँको पर्यटकीय क्षेत्रको रूपमा यसको विकास गर्नुपर्छ भन्ने हाम्रो अवधारणा छ। हामी त्यसमा लागि परेका छौँ। यहाँका नागरिकहरूले कृषि, पशुपालन र व्यापारलाई मुख्य पेसाको रूपमा अगाल्दै आएका छन्।
यहाँ उत्पादन हुने कृषिजन्य तथा पशुजन्य उपजहरू जिल्ला सदरमुकाम खलङ्गा र सल्यानको सल्ली बजारमा बढी खपत र बिक्री हुने गरेको छ। प्रदेश राजधानीसँग जोडिएको जिल्ला भए पनि भौतिक रूपमा विकास हुन नसक्दा अझै पनि सार्वजनिक सवारी साधन तथा टेलिफोन नेटवर्कको समस्या नै रहेको छ। यो एभी न्यूज खबरको सङ्केत हो। नमस्कार। जनता र जनप्रतिनिधि बीच सूचना र संवादको चौतारी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत छ। म भूपेन्द्र भण्डारी। गाउँ गाउँमा सिंहदरबार, यो नाराले के साँच्चै सार्थकता पायो त? मुलुक सङ्घीयतामा प्रवेश गरेपछि स्थानीय तहहरू र प्रदेश सरकारहरूको संरचना बन्यो। स्थानीय सरकार बने यता के जनताको काम जनप्रतिनिधिबाट अपेक्षाकृत भएका छन् त? जनअपेक्षाको कसीमा जनप्रतिनिधिको कार्य मूल्याङ्कन कस्तो रहेको छ? गुण र दोषको आधारमा दुवै पक्षलाई एकैसाथ सौहार्द ढङ्गले छलफल गरी समस्या पहिचान र समाधानको बाटो पहिल्याउने वा छिनोफानो गर्ने कोसिस हामी गर्नेछौँ। आजको कार्यक्रम कर्णाली प्रदेश जाजरकोट जिल्ला छेडागाड नगरपालिका केन्द्रित रहनेछ। अब लागौँ यहाँका स्थानीयवासीको नजरमा स्थानीय सरकार। हामी अब शिक्षक पेसा गर्न लागेको त धेरै समय भइसक्यो, 30-32 वर्ष भइसक्यो। स्थानीय सरकार आइसकेपछि प्रायः जसो अब विद्यालयहरू कुनै ठाउँ पहुँच भएको ठाउँमा बुनेका छन्। अहिले हामी पहुँच अलि पछाडि भए हुनाले हाम्रो बुनेको छैन। सर, हजुर पनि टिचर हुनुहुन्छ, अनि यो ठाउँको लागि शिक्षामा विकास गर्नको लागि चाहिँ के भइरहेछ अहिले? साह्रै राम्रो प्रश्न सोध्नुभयो। यो प्रश्न सोध्नुभन्दा पनि हजुर अब यहाँ आइपुग्नु भएको छ। भोलि नै अब म एउटा पढाउने विद्यालयको अब स्थलगत अवलोकन गर्नु सक्नुहुनेछ र त्यहाँको वस्तु अवस्था तपाईँले आफै हेरेर नै बुझ्नुहुनेछ। पहिले म करिब 2072 साल पुस 1 गतेदेखि हो यहाँ टिचिङ गर्न लागेको यो विद्यालयमा। करिब 6 वर्ष पुरा भइसक्यो। त्यसपछि स्थानीय सरकार आयो। स्थानीय सरकार पनि अब हाम्रो मेयर साहब यहीँ नजिकैको हुन्छ, धेरै टाढाको पनि हुनुहुन्न, हाम्रो यही विद्यालय नजिकैको हुनुहुन्छ। अब त्यसको अब के भन्ने हो र, अब बाटो विकासका पूर्वाधारलाई हेर्ने हो भने बाटोघाटो अब सडकहरू त अलि पुगेकै छ। अब किन ट्र्याकहरू खोल्ने कुराहरू छ। अब स्थानीय निर्वाचित उहाँहरू निर्वाचित हुनुभन्दा अगाडि यहाँ ट्र्याक ओपन भएको थियो कि थिएन? त्यतिखेर चाहिँ त्यतिखेर खासै त्यो ट्र्याक यहाँसम्म आएको थिएन। बाटो भएछ तर स्थानीय सरकार आएपछि यति बाटोघाटो यहाँसम्म आयो, त्यो त भएकै छ। अब चाहिँ गुणस्तरीय शिक्षा चाहिँ के कस्तो भइरहेछ? विद्यार्थीको जस्तो शिक्षालाई चाहिँ उज्जवल राम्रो बनाउनको लागि गुणस्तरीय शिक्षा चाहिँ केही परिवर्तनहरू भएको छ? गुणस्तरीय शिक्षामा हेर्ने हो भने त अब यो विद्यालयमा अब टिचरको दरबन्दी हेर्ने हो भने फुलफिल्ने दरबन्दी छ। एउटा समस्या के छ भनेपछि अधिकांश यहाँ विद्यार्थीहरू अब अलिकति नियमितता नदिने छ। यो परिपाटी हाम्रो यो मात्र होइन कि हाम्रो यो पहाडी इलाकामा अधिकांश ठाउँहरूमा त्यही नै छ। हेर्नुहोस्, हजुरलाई चाहिँ कस्तो लाग्छ स्थानीय सरकार जनप्रतिनिधि मेयर भएर आउनु भएको छ? अब उहाँहरूले जति बोल्नु भएको थियो त्यो अनुसारको शिक्षातर्फ, स्वास्थ्यतर्फ, खानेपानीतर्फ मतलब थोडा बहुत गर्नुभएको छ उहाँहरूले। हामीले पनि केही अनुभव लिएका छौँ, हामी पनि त्यसबाट केही लाभान्वित छौँ। हामीले पनि केही प्रयोग गरेँ। स्थानीय सरकार हुँदाको त्यतिखेर नहुँदा र अहिले स्थानीय सरकार हुँदाको फरक चाहिँ के पाउनु भएको छ? फरक हामीले यही जो ट्र्याक ओपनको नयाँ हामीले देखिराखेका छौँ। जतासुकै धुलो धुइरो उठिराखेका हामीले एउटा म्यान नयाँ चाहिँ जो चुनावी नारा थियो उहाँहरूको, जो एजेन्डा थियो त्यो एजेन्डा अनुसारको उहाँहरूले नयाँ धुलो निकाल्नुभयो। र खानेपानी पनि अब पहिला कम्तीमा बजेट नै थिएन। अब एकदमै अलि टाढा जानु पर्थ्यो खानेपानीको लागि, धेरै शास्ति भोग्नु पर्थ्यो। अहिलेको जो निर्वाचित प्रतिनिधिहरूले केही आफ्नो भनेअनुसारको गर्न नसके पनि त्यसको केही अनुभव दिलाउनु भएको छ। विकासको केही सुरुवात भएको जस्तो लाग्छ अहिले? लागिराखेको छ। अब किन भन्दा हामीले हिँड्दाखेरि उपभोग गर्नु भएको छ, गरिराखेको छ। अब के भन्न चाहनुहुन्छ मेयर साहबले अझै यसलाई विकास उन्नति तीव्र गतिमा अगाडि बढाउनको लागि? उहाँहरूको अझ छुटफाट भएको ठाउँमा र यो ट्र्याक ओपन भइराखेको ठाउँमा जति छ त्यसलाई अझ केही व्यवस्थित होस् भन्ने सुझाव दिन चाहन्छु। बुवा कति वर्ष हुनुभयो तपाईँ? म 55 वर्ष। त्योभन्दा अगाडि तपाईँ पञ्चायती भने बहुदल विभिन्न थियो त्यतिखेरको के अरे राज्यहरू र अहिलेको स्थानीय सरकार, तपाईँ के फरक पाउनु भएको छ?
मैले अलि फरक कस्तो देखेँ भने रोड आयो सब आयो तर पदार्को लागि हामीलाई मेरो साहबले खानेपानी र शिक्षाको लागि हिँड्नु भइरहेको छैन किनभने त्यहाँ माथि कर्णपडिया स्कुल हुन् सब उहाँ हेसर हुनु भए पनि अलि खानेपानी र स्वास्थ्य पहिला सबभन्दा टोयलेट हाल्ने भने म हुँ धनबार र शेरबार मरिसकेको पदार्को कामै छैन भन्ने अलि मलाई लागिरहेको छ यसो खानेपानी त स्कुल त हुनैपर्छ। हस् तपाईँ 8 नम्बरको स्थानीयवासी पनि हुनुहुन्छ उहाँहरू आइसके पश्चात चाहिँ कस्तो अहिले विकास के भइरहेछ त हिजोको दिन र अहिलेको अवस्था? हिजोभन्दा त अलिक परिवर्तन भएकै छ र कुन कुन क्षेत्रमा चाहिँ विकास भएको जस्तो परिवर्तन भएको लाग्छ तपाईँलाई? अलिअलि अब उनीहरूको मैले भनिहालेँ पहिला पनि भनिहालेँ पहुँचको आधारमा कुनै ठाउँमा अब स्वास्थ्य भवनहरू बनेका छन् कुनै ठाउँमा विद्यालय भवनहरू बनेका छन् बाटोघाटोहरू पनि अलिअलि बनेको छ। जति पहिला हुनुपर्ने थियो शर्त थियो उहाँहरूको चाहिँ चुनावी नारा थियो त्यो अनुसार चाहिँ जनताले सुविधा पाएको छैन। स्थानीय सरकार हुँदा र नहुँदामा नहुँदा त धेरै सजिलो छ जस्तै हामीले अहिले यहाँनिर हाम्रो यो चिज छ यहाँनिर हाम्रो सरकार छ जति पहिला टाढासम्म हामीले यसलाई प्रचार पुर्याउन कोसिस गर्दा गर्दै पनि सकिँदैन थियो अहिले त त्यसमा एकदम सजिलो छ अब तर अझै जति हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन। अब हिजोको तुलनामा अहिले अब हिजो गाविस हुन्थ्यो गाविसमा एउटा बजेट पनि 3 लाख मात्र आउँथ्यो त्यति बेला बजेट कुमै हुन्थ्यो अहिले बजेट अब बढी नै आउँछ र अब अहिले जो सन्तोषै छु हामी। कामहरू त अब यस्तै अब टोलटोलहरूमा अलि रोडहरू पनि गए अब त्यति काम त्यति राम्रो त खासै भन्न पनि मिलेन विकासहरू त भइरहेछ हुँदै भएन पनि मिलेन। अब कामहरू विकास भएको छ अहिलेसम्म खानेपानीहरू अनि त्यस पछाडि रोडहरू त्यति नै छ। अरू त्यस्तै कृषिहरूमा हल्का महिलाहरूको गरेको कामहरू महिला गर्भवती महिलाहरूलाई पनि अब पोषणयुक्त खानाहरूको त्यस्तो व्यवस्थाहरू पनि भइरहेछ अब पहिला त्यति हुँदैन थियो। अनि बालबालिकाहरू क्षेत्रहरूमा पनि बालबालिकाहरूलाई पोषणयुक्त खानाहरू अनि त्यस्तो भइरहेछ। महिलाहरूको लागि पनि त्यस्तो बजेटहरू छुट्याउनु हुन्छ नि महिलाहरूको उसको लागि हितको लागि त्यस्तोहरू पनि छुट्याइरहेछ। पहिलेको अब त्यति जिल्लाहरूमा बाहिर हुन्थ्यो अब त्यति कुराहरू यो यति विकासहरूको बारेमा थाहा पनि हुँदैन थियो। अहिले अब नजिकै छ कुन क्षेत्रमा कति रकम आउँछ कुन क्षेत्रमा कति रकम आउँछ महिलाहरूको विषय बालबालिकाको अधिकारहरूको विषयमा त्यस्तो विषयमा अहिले पहिलाभन्दा अहिले फरक नै छ राम्रो छ भन्नु। उहाँहरूले गरेका कामहरू त थुप्रै छन् त्यो मध्येमा केही राम्रो पनि होलान् केही नराम्रो पनि होलान्। हुन त खास अब कामहरू विकासका कामहरू त जे जति हुन्थे केही भएकै छन् पहिलेभन्दा यो स्थानीय संरचनाले नै अलिक केही परिवर्तन ल्याएको छ पहिलेभन्दा अलिक केही फरक नै छ। स्थानीय सरकार सञ्चालनमा विशेष गरेर अब चुनौतीहरू मात्रै भन्दा पनि विशेष गरेर हामीसँग अवसरहरू पनि नभएका होइनन्। हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन भएको चाहिँ करिब 4-5 वर्ष चाहिँ रनिङमा छौँ हामी। यति हुँदै गर्दा संस्थागत संरचनाहरू चाहिँ एकदमै कम भएको र हामीले घरहरू पनि साना घरहरू गाउँका घरहरूबाट चाहिँ हामीले सेवा सञ्चालन गरेको अवस्थाबाट अहिलेसम्म आइपुग्दा एकदमै त्यो फड्को मारेको जस्तै लाग्छ मलाई चाहिँ। किनकि जनताको प्रत्यक्ष सम्पर्क र सम्बन्धमा रहेर काम गर्दा स्थानीय सरकार सञ्चालन गर्दाको अनुभूति एकदमै सुखद अनुभूति हुँदो रहेछ जस्तो लाग्छ। र अब जनताको नजिक बसेर जनताको घर दैलोमा बसेर सेवा प्रवाह गर्दा जनताका अपेक्षाहरू स्वभावैले धेरै अपेक्षाहरू हुन्छ र सरकारले सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ हामीलाई उपलब्ध गराउने बजेटहरूको तुलनामा चाहिँ हाम्रा जनताका आकाङ्क्षाहरू मागहरू एकदमै धेरै हुने भएको कारण हामीलाई यो कार्यान्वयनमा चाहिँ अलिकति ठुलै चुनौती जस्तो देखिन्छ र आन्तरिक राजस्व अभिवृद्धिको पनि हामीसँग त्यस्तो खासै स्रोतहरू पनि छैन। आन्तरिक आम्दानीको स्रोतहरू न्यून हुनुले पनि हामीलाई चाहिँ अलिकति समस्या चाहिँ थपिएको छ सरकार सञ्चालनमा। र अर्को कुरा जनशक्तिको अभाव धेरै अभाव भइरहेको थियो भने अहिले बिस्तारै प्रत्येक वर्ष अलिअलि गरेर हामी चाहिँ कर्मचारी थपिरहेका छौँ र कर्मचारी थपिँदै जाने र स्रोतको चाहिँ व्यवस्थापन गर्न चाहिँ
हामीलाई चाहिँ त्यस्तो आन्तरिक आम्दानीहरूको चाहिँ त्यस्तो खालको कुनै पनि स्रोतहरू त्यस्तो नहुँदाखेरि हामीलाई चाहिँ अलिकति यो स्रोत व्यवस्थापनमा कठिनाइ चुनौतीहरू आउने गरेको छ। जनप्रतिनिधिहरू सहयोगमा शैक्षिक क्षेत्रलाई कसरी थप सुदृढ व्यवस्थित गर्न सकिन्छ भनेर हामीले विभिन्न फोरमहरूमा हाम्रा विभिन्न चाहिँ बैठकहरूमा छलफलको विषय बनायौँ र त्यसपछि खास गरी शिक्षण सिकाइलाई सूचना प्रविधिमा कसरी जोड्न सकिन्छ भन्ने सवालसँग जोडिएर हामीले छेडागाड नगरपालिकाका 21वटा आधार विद्यालयहरूमा इन्टरनेट जडानको कार्यक्रमलाई अगाडि बढायौँ र जुन कुरा अहिले सम्पन्न भइसकेको छ। अर्कोतिर दिगो गुणस्तरीय र भरपर्दो भौतिक पूर्वाधारका सवालमा ट्रस्टको कन्सेप्टलाई हटाएर हामीले आरसिसी बिल्डिङतर्फ जाने गरिकन सङ्घीय सरकारबाट उपलब्ध भएका ट्रस्ट बिल्डिङमा नगरपालिकाले दायित्व बेहोरेर आशिष भवन निर्माणमा हामी यो पूर्वाधारतर्फको कुरालाई जोड दियौँ भने अर्कोतिर शिक्षाको क्षमता अभिवृद्धिका सवालहरूमा हामीले सेभ द चिल्ड्रेनको आर्थिक सहयोगमा सञ्चालित यो 5 तहको संरक्षक मञ्च यो गैर सरकारी संस्था हाम्रो पालिकामा सञ्चालित छ। यसमार्फत हामीले क्षमता अभिवृद्धिका कार्यक्रमहरू यो शिक्षक कर्मचारी बाल विकास केन्द्रका सहकारको क्षमता अभिवृद्धिका कार्यक्रमहरू विभिन्न चरणमा सञ्चालन गरिराखेका छौँ। जनता र जनप्रतिनिधि बीचको प्रत्यक्ष संवाद बाँकी नै छ। अब एकैछिन छोटो विश्राम। जो नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंहदरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि। एभी न्यूज खबरमा हरेक महिनाको 1 गते र 15 गते र पुनः प्रसारण हरेक महिनाको 2 गते र 16 गते हेर्न नभुल्नुहोला। विश्रामपछि कार्यक्रममा स्वागत छ। अब लागौँ छेडागाड नगरपालिकाका जनता र जनप्रतिनिधि बीच भएको अन्तर्क्रिया कार्यक्रमतर्फ। नमस्कार। जनता र जनप्रतिनिधि बीचको प्रत्यक्ष संवादमा यहाँहरूलाई स्वागत छ। म भूपेन्द्र भण्डारी। जनता र जनप्रतिनिधि बीच रहेका दूरी वा खाडललाई पुर्ने प्रयासस्वरूप यो कार्यक्रम लिएर आज हामी कर्णाली प्रदेश जाजरकोट जिल्ला छेडागाड नगरपालिकामा उपस्थित भएका छौँ। सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँ सबैलाई। हजुरहरूको गुनासो सुन्नका लागि नगर प्रमुख लालबहादुर महतारा र उपप्रमुख सरिता ओली हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम नगर प्रमुखज्यू, नगर प्रमुख भएको यो कार्यकालको लगभग हामी उत्तरार्धमा छौँ, अन्तिम चरणमा छौँ। अहिलेसम्मको कामलाई मूल्याङ्कन गर्दा हजुरलाई के लाग्छ? यहाँको जनता, यहाँको स्थानीयवासीहरूको मन मस्तिष्कमा बसेर काम गर्न सकियो जस्तो लाग्छ कि लाग्दैन? धन्यवाद छ। हामी त यो छेडागाड नगरपालिका विशेष अवस्थामा घोषणा गरेको नगरपालिका हो। हिजोका दिनमा केही पनि छ भन्ने थिएन, आज केही छ भन्ने बनाएका छौँ। यसले गर्दा आफूलाई त सन्तुष्टै लागेको छ। यहाँका नगरवासीहरूको दुःख मर्ममा कतिको मलम लगाइयो, कतिको उहाँहरूको दुःखसँग आफू पनि दुःख बाँड्न गइयो यो कार्यकालमा, यो अवधिमा? अब संवेगात्मक विषयहरू त कहाँ कति समेटिन सक्यो, त्यो फरक खालको कुरा भयो। भौतिक हिसाबले निर्माण गरिनुपर्ने सहज परिस्थितिका लागि हामीले जे खालका भूमिकाहरू निर्माण गरेका छौँ त्यसले हामीलाई सन्तुष्टि नै प्रदान गरेको छ। स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, यातायातका क्षेत्रमा त नयाँ ढङ्गले कृषि आधुनिकीकरणका केही चाहिने नमुनाहरू निर्माण गर्नुपर्ने क्षेत्रमा र चाहिँ वास्तवमा यिनै कुराले जनताको मनोविज्ञानलाई व्यवस्थापन गर्छ भन्ने लाग्छ। यसले नै उनीहरूलाई सन्तुष्टि दिन्छ भन्ने लाग्छ। यसबाट नै उनीहरूको मनोसंवेगात्मक परिस्थितिको एउटा चाहिँ वातावरण निर्माण हुन्छ भन्ने लाग्छ। त्यसैले यी विषयहरू समेटिएर निर्माण गरिएको अवस्थाले हामीलाई अहिले अलिकति केही बदलिएको परिस्थिति देखाउँछ। बदलिएको परिस्थितिको उपयोग गर्ने मामिला सहज ढङ्गले जनताले चाहिँ स्वीकार गर्यो, त्यसलाई उपभोग गर्यो भने
नै उसलाई सन्तुष्टि आउने कुरा हो। हामी त्यो काममा चाहिँ सन्तुष्टि दिलाउन सफल भएका छौँ भन्ने लाग्छ। उपमेयरज्यू, हजुरलाई पनि यही प्रश्न। कार्यकालको हामी लगभग अन्तिम चरणमा छौँ। के लाग्छ तपाईँलाई यहाँका नगरवासीहरूको दुःख मर्ममा कतिको मलम लगाइयो, कतिको योगदान गरियो जस्तो लाग्छ? धन्यवाद छ। हामीले यहाँको जनताहरूको लागि सक्दो प्रयास गरेका छौँ। धेरै उहाँहरूलाई सन्तुष्टि हुने गरी काम गरेका होला भन्ने लाग्छ। वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्म विकास निर्माणका कामहरू भन्ने हो भनेपछि सबै ठाउँमा सडक पुर्याउन सफल भएका छौँ। सबैभन्दा हाम्रो विकास भने सडक नै पहिलो थियो। त्यस पछाडि विद्यालयका आरसीसी मोडलका भवनहरू निर्माण गर्न सफल भयौँ। तपाईहरु त्यहीँ पुगेर हेर्न पनि सक्नुहुन्छ। जनताहरूको सन्तुष्टि असन्तुष्टि पनि बुझ्न सक्नुहुन्छ। खेल मैदानका कुराहरूदेखि अन्य तलका अरू मसिना कुराहरू पनि महिला बालबालिकाको क्षेत्रमा, दलित जनजातिको क्षेत्रमा बालबालिकालाई कसरी माया गर्नुपर्छ, पोषणका कुराहरू कसरी गर्नुपर्छ भन्ने मसिना कुराहरूको पनि हामीले आइसिडिपी कार्यक्रमहरू सञ्चालन गरेर अन्य कुराहरू सञ्चालन गरेर सन्तुष्टि नै दिलाछौँ भन्ने लाग्छ। हामी सन्तुष्टि नै छौँ। जनताहरू पनि हामीसँग असन्तुष्टि भएको सम्भव हामीले देखाएको छैनौँ। सबै सन्तुष्टि हुनु होला भन्ने छ। निर्वाचन ताका गरिएका बाचा त्यसलाई चाहिँ एउटा पुस्तकमा रूपान्तरण गरिएको हुन्छ, जसलाई राजनीतिक भाषामा घोषणापत्र, निर्वाचनको चुनावी घोषणापत्र भनिन्छ। त्यसमा समेटिएका कुराहरू कति पुरा भए, कति अधुरा छन्? हामीले 90% पुरा गरेका छौँ। अब केही बाँकी रहेका विषयहरू छन्। यो टेलिफोन जसरी सञ्चालन गर्ने भन्ने योजना थियो, त्यो पुरा हुन सकेको छैन। यति बेलासम्म केन्द्रीय प्रसारण लाइन केही भागमा पुरा गरौँला भन्ने थियो, त्यो पुरा हुन सकेको छैन। घोषणापत्र स्मरण छ हजुरसँग छ कि हरायो, च्यातियो, बिर्सियो कतै? मेरो ढर्रामा कतै होला। स्मरण छ त्यहाँ लेखिएका? हामीले चाहिँ त्यति बेला उद्घोष गरेका धेरै कुराहरू जानकारीमा छन्। बाटोको कुरा पुरा गर्ने सङ्कल्प गरेका थियौँ। विद्यालयहरू व्यवस्थित गर्ने सङ्कल्प गरेका थियौँ। त्यसपछि अस्पताल सञ्चालन गर्ने सङ्कल्प गरेका थियौँ। सबै वडामा स्वास्थ्य चौकीको बन्दोबस्त गर्ने सङ्कल्प गरेका थियौँ। बिजुलीको व्यवस्थापन गर्ने सङ्कल्प गरेका थियौँ। यस टेलिफोनहरू त्यति बेला धेरै खोजरमा सम्भावना थिएन। ती सबै कुराहरू निर्माण गर्ने सङ्कल्प गरेका थियौँ। यो प्रविधि मैत्री नगरपालिका बनाउँछु भन्ने सङ्कल्प गरेका थियौँ। त यी धेरै कुराहरू मध्येका अधिकांश कुराहरू हामीले पुरा गरेका छौँ जस्तो लाग्छ। अब सम्पूर्ण हिसाबले अब सजिलो बाटो, सुखद आवागमनका लागि त धेरै कुराहरू पुरा भएको छैन। मैले सुरुमै भने नि केही छ भन्ने ठाउँ थिएन, अहिले त केही छ भन्ने त भएको छ नि। त्यसले गर्दाखेरि धेरै कुराहरू व्यवस्थित हुन नसकिरहेको अवस्था त होला। तर हामीले घोषणापत्रमा जे कुरा पुरा सङ्कल्प गरेका थियौँ, ती धेरै कुराहरू व्यवस्थापन गरेका छौँ। र सुरक्षाका दृष्टिले पनि हामी 2टा प्रहरी चौकीहरूको स्थापना गर्ने भन्ने कुरा गरेका थियौँ। एउटा त अस्ति भर्खरै स्थापना गरेर आएका छौँ। शान्ति सुरक्षाका हिसाबले ती नाकामा भएका गलत ढङ्गले पैठारी हुने, निकासी हुने चिज वस्तुहरूको पनि बन्दोबस्त गरेर अगाडि बढ्ने कुरा गरेका थियौँ। शैक्षिक क्षेत्रमा आफ्नै पाठ्यक्रम निर्माण गरेर अगाडि बढ्ने कुरा गरेका थियौँ। त्यो पाठ्यक्रम निर्माण गर्न सकिरहेका छैनौँ, त्यो प्रक्रियामा छौँ। त्यसैले अधिकांश विषयहरू हामीले सबै हिसाबले पुरा नगरे पनि छोया चाहिँ छौँ है, छोया छौँ। भनेपछि यहाँको स्थानीयवासीहरू त्यो छोएको कुराले सन्तुष्ट छन् त? त्यो सन्तुष्टि मापन गर्ने कुरा त फरक होला। सन्तुष्टि अब यो त निर्माण भनेको एकैपटक सकिने विषय होइन। यो चरणमा निर्माण हुँदै जाने हो। मान्छेको सभ्यता, मान्छेको चाहिँ चेतना, मान्छेको चाहिँ आर्थिक सामाजिक स्तरबाट नै अगाडि बढ्ने कुराहरू नि। हामी अहिलेको अवस्थामा जे कुरा निर्माण गर्ने भनिरहेका छौँ, भोलिको बेला त्यो चाहिँ पुरा भएको हुँदैन र नयाँ ढङ्गले निर्माणका लागि तयार भइरहेको हुन्छ। त्यसैले निर्माण सबै कुरा सकियो भन्ने होइन,
तर निर्माणका क्षेत्रमा आवागमनकै कुरा गर्ने हो भने हामी केही सडक पुलहरू निर्माण गर्न सकिरहेका छैनौँ। हामी धेरै ठाउँमा गर्छौँ भनेका थियौँ। अब यो कच्ची ट्र्याक खनेर सबै ठाउँमा पुरा गर्न त धौबल्ल 95% पुरा गरेका छौँ। अब एउटा वडाको सेन्टरमा पुरा पुग्न बाँकी छ। अब अहिले पुर्याउँछु त्यसलाई भन्ने योजनाभित्र छौँ। त्यसैले यी अरू भौतिक पूर्वाधारका क्षेत्रहरू व्यवस्थित हुँदै गइरहेका छन्। अनि हाम्रो गरिबी यस्तो छ कि तत्कालीन अवस्थामा स्वास्थ्य उपचारका लागि सम्बन्धित ठाउँमा गएर उपचार गर्ने पैसा पनि हुँदैन। त्यसले हामी धेरै ठुलो भोलममा धेरै ठुलो एमाउन्ट सहयोग गर्न सकिरहेको अवस्था होइन। हामी सामान्य हस्पिटल पुर्याउने र त्यो प्रारम्भिक उपचारका व्यवस्थापनहरू गर्ने त्यो मामिलामा छेडागाड नगरपालिका जति अगाडि कोही छैन होला जस्तो लाग्छ। हामी धेरै बिरामीहरूले उपचार खर्च हामी त्यसमा पुर्याउने र ल्याउने त्यो वातावरण निर्माण गरेका छौँ र उपचार खर्चको बन्दोबस्त गरिदिएर उनीहरूलाई तत्कालिक राहत व्यवस्थापन गर्ने काममा धेरै टेवा पुर्याएका छौँ। उपमेयरज्यू, घोषणापत्रमा लेखिएका हजुरका बाचाहरू कतिका स्मरण छन्, कति पुरा गरिए? घोषणापत्रमा लेखिएका बाचाहरू सबै एकैपटक पुरा हुन त सक्दैनन्, तापनि कर्मसँगै पुरा हुँदैछन्। हामीले प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना गर्छौँ भनेका थियौँ। हाम्रो पालिकाभित्र 7वटा मात्र स्वास्थ्य चौकी थिए। अहिले हामीले सबै 17वटा बनाउन सफल भएका छौँ र सहजै गर्भवती महिलाले गर्भ जाँच गराउन जान पनि असहज थियो। यस्तो वातावरण थिएन। कोमैले मात्र गर्भ जाँच गराउनुहुन्थ्यो भने अहिले अलि सहज वातावरण। प्रत्येक वडामा स्वास्थ्य चौकीहरू छन्। वडाको पनि भूगोल हेरेर बस्तीहरूमा खोप केन्द्रहरू छन्। खोप केन्द्रहरू स्थापना गरेका छौँ र त्यहीँ गएर पनि चेक गराउनुहुन्छ। सबै गर्भवती महिलाले गर्भ जाँच गराउनु भएको छ र त्यो बच्चा जन्माउन पनि घरमै जन्माउनु पर्ने बाध्यता थियो। एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन नसक्ने, पुर्याउँदै कतै बाटोमा मृत्यु हुने, बाटैमा बच्चा जन्मिने त्यस्ता समस्याहरू थिए। त्यो समस्या समाधान गर्नको निम्ति एउटा एम्बुलेन्सको तयारी भयो र एम्बुलेन्सले तत्काल यहाँबाट रिफर गर्न बित्तिकै सही ठाउँसम्म सुर्खेत नेपालगञ्ज पुर्याउन सफल भएका छौँ। अर्को अब त्यस्तै परिस्थिति आयो भने तत्कालै पठाउनु पर्नेछ भनेपछि राष्ट्रपति उद्धार कोषबाट पनि हामी पठाउन सफल भएका छौँ र उहाँ धेरैजनाले सुविधा पाउनु भएको छ। अर्को कुरा, हामीले नगरी नहुने गर्नै पर्ने कुराहरू शिक्षा पनि थियो एउटा पाटो। शिक्षाको पाटोमा पनि शिक्षालाई सुधार गर्नको निम्ति जहाँ विद्यालयहरू थिए, दरबन्दीविहीन विद्यालयहरू थिए, दरबन्दी नभएको विद्यालयलाई नगर दरबन्दीको बन्दोबस्त गरेका छौँ। र बालबालिकाको हकमा भन्ने हो भनेपछि हाम्रो ठाउँ अलि धेरै कुपोषण हुने ठाउँ थियो। कुपोषणलाई कसरी पोषणयुक्त बनाउने भनेर त्यसको पनि डाटा परीक्षण गरेर डाटा लिएर कुपोषण बालबालिकालाई पोषण पिठो वितरण गऱ्यौँ। हजुर एउटा महिला, तपाईँले यस नगरपालिकाभित्रका महिलाको जीवनस्तर उकास्ने खालका काम केही गर्नुभयो? जीवनस्तर उकास्ने काम पनि गरिरहेका छौँ हामीले। कर्मशः हुँदै रहेका छन्। पछिल्लो समय महिला मृत्युदर, जुन मातृ शिशु मृत्युदरको कुरा छ, त्यो क्षेत्रमा आफू एउटा नेतृत्वमा पुगिसकेपछि यहाँको प्रत्यक्ष समस्यालाई, महिलाको समस्यालाई चाहिँ कति सम्बोधन गर्ने? प्रत्यक्ष महिलाको समस्यालाई समाधान गर्नको निम्ति महिलासँग उपमेयर कार्यक्रम राखेर अनि महिलाहरूका प्रत्यक्ष महिलाहरूसँग भेट गर्ने, महिलाहरूसँग गएर कार्यक्रममा उपस्थित हुने र महिलाहरूका कुरा सुन्ने मौका मिलायौँ। अनि कुरा सुनिसकेपछि उहाँहरूको के छ त माग, उहाँहरूको मागको आधारमा त्यो समस्याको पहिचान गरी त्यो समस्या समाधान गर्नको निम्ति हरेक वडामा त्यो महिलाहरूसँग जोडी 2 जनासँग कुरा गर्ने नमना जोडी कार्यकर्ता छुनौट गरेर उहाँहरूले घरमै गएर भेटघाट, सासु बुहारी भेटघाटदेखि 2 जनाको भेटघाट
अनि त्यो घर परिवारसँग भेटघाट गरेर उहाँहरूको समस्याको पहिचान गरिराखेका छौँ र उहाँहरूलाई अपरेसन गर्नु पर्यो भने नगरपालिकाले अपरेसन आते जाते खर्च भनेर नगरपालिकाबाट व्यवस्थापन पनि गरिएको छ। अब एकछिन सहभागीतिर लागौँ। नमस्कार। भौगोलिक विकटता र विकासका दृष्टिकोणले असाध्य पिछडिएको यो नगरपालिका हो। यो कर्णाली प्रदेशकै एकदम ठुलो नगरपालिका पनि होला, जब कि साबिकका 6वटा गाउँ विकास समिति मिलेको छ र दूरदराजमा हेर्ने हो भने यो भौगोलिक विकटता नै छ र यसलाई व्यवस्थापन गर्न निकै कठिनाइ त छँदैछ। यहाँ चाहिँ आर्थिक स्रोत जुटाउनु पर्ने कुराहरू होला, चाहे सामाजिक क्षेत्रका सम्पूर्ण समस्याहरू एकजुट गराउने कुरा होला। यो बडा चुनौतीको नगरपालिका हो। तैपनि विकासका दृष्टिकोणले हेर्दा विगतको भन्दा अहिले केही हदसम्म सुधार उन्मुख भएको पाउँछौँ। विकास गर्नु पनि हेर्नुहोस्, डाँडा काँडा यो अवस्थाले गर्दा अब राज्यको स्रोत चाहिँ सङ्घीय बजेटको कुरा, प्रदेशको बजेटको कुरा लाई मात्र ताकेर हुनेवाला छैन। यहाँ स्रोतहरू, आर्थिक स्रोतहरू जुट्ने, अब केही निर्यातित वस्तुहरू जाने कुराहरू छैन र यहाँ आफैमा पनि बजार व्यवस्थित छैन। त्यहाँबाट उठ्ने चाहिने राजस्व अथवा भनौँ कर, त्यसले गर्दाखेरि पनि चलाउनु पर्ने अवस्था छैन। यो अत्यन्तै एकदम जोखिम अवस्थामा चलाउनु पर्ने नगरपालिका हो। यसलाई व्यवस्थित गर्न राज्यले ध्यान केन्द्रित गर्नुपर्छ अझै पनि भन्ने हामीलाई लाग्छ। मेयरज्यू, जस्तो उहाँले राख्नुभएको कुरा चाहिँ आय स्रोत पहिचान र त्यसको व्यवस्थापनको कुरा गर्नुभएको छ। अब हामीसँग स्रोतहरूको उपयोग गर्ने मामिलामा धेरै खालका जटिलताहरू छन्। यी पत्थरहरूको उत्खनन गर्नुपर्ने, तलबाट तराईतिर बनेका इट्टाहरू ल्याएर घर बनाउनु पर्ने बेला भएको छ, तर यहाँको यो पत्थरहरूको उपयोग गर्ने सिप छैन। उद्योग नभई, कल कारखाना नभई, बजार नभई, यी सबै व्यवस्थापन नभई कर प्रणाली व्यवस्थित हुँदैन। अब स्रोतहरूका मामिलामा वन जङ्गल हो, जडीबुटी हो। जडीबुटीहरूले दिने कुरा, खोलाले दिने कुरा, बालुवाले दिने कुरा जति हुन्छ त्यो सबै हिसाबले पूर्ण हुँदैन। त्यो आंशिक रूपमा त्यसले सपोर्ट गर्छ, सबै हिसाबले सपोर्ट गर्दैन। अब एकीकृत कर प्रणालीको कुरा उठेको छ। हामीले अहिले मालपोत मात्रै लिने गरेका छौँ, अरू केही कर लिने गरेका छैनौँ। नगरपालिकाले अनिवार्य एकीकृत सम्पत्ति कर लागू गर्ने भनिएको छ, तर हामी त्यो तहमा जान सकिरहेको अवस्था छैन। हामी बिस्तारै करको दायरामा नागरिकहरूलाई प्रवेश गराउने तहमा छौँ। हिजो एक खालको राजनीतिक अस्तव्यस्तताले मान्छेमा एक खालको हाइसुक्कता प्रकट गर्ने परिस्थिति निर्माण गर्यो, जो कर नतिरे पनि जिउने परिस्थिति बन्यो। अब केही करहरू त हिजो हामीले राजनीतिक परिवर्तनका लागि नाराकै रूपमा अगाडि बढायौँ र कर दिन हुन्न है भन्यौँ। त्यति बेलाको राज्य व्यवस्थालाई कर नदिने हाम्रा चाहिँ प्रयत्नहरूले अहिले फेरि नागरिकलाई करको दायरामा ल्याउन अलि जटिलता पैदा गर्छ। त्यसले बिस्तारै यो राज्य हाम्रो हो, यो प्रणाली हाम्रो हो, यो व्यवस्था हाम्रो हो, यी जम्मै कुरा हाम्रा हुन् है भन्ने खालको मनोविज्ञानको निर्माण नगरिकन कर प्रणालीमा नागरिकलाई कस्न सकिँदैन। त्यसले यसलाई बिस्तारै करका दायराहरू बढाउँदै उनीहरूलाई कर प्रणालीमा समाहित गर्दै अगाडि बढ्नुपर्ने परिस्थितिभित्र हामी भएका हुनाले अहिले धेरै खालका कुराहरू व्यवस्थापन गर्न सकिरहेको छैन। अब हाम्रा प्राकृतिक स्रोतहरू जस्तै यो खोलोभरि माछाका नामले प्रख्यात छ, माछामा कर लाउन सकिरहेको अवस्था छैन। अनि विभिन्न सामुदायिक वनहरू छन्। सामुदायिक वनहरूले स्थानीय पालिकालाई उनीहरूको आम्दानीको 10% कर तिर्नुपर्ने छ भन्ने छ, तर त्यसलाई पनि यो दायरामा ल्याउन सकिरहेको अवस्था छैन। नागरिकहरूले आफ्ना व्यवसायहरूलाई एउटा नियममा, विधिमा बान्न नसकिन्जेसम्मका लागि यी कुराको व्यवस्थापन हुन सक्दैन। कुनै यो सहरीकरण भइरहेको नगरपालिका पनि होइन, यो ग्रामीण इलाकाहरूले भरिएको क्षेत्र हो। अब ग्रामीण क्षेत्रमा सहरी क्षेत्रले उपयोग गरेका कुनै पनि आधुनिक प्रविधिहरूको उपयोग यो नगरपालिकाले गर्न सकिरहेको अवस्था होइन। त्यसले धेरै खालका जटिलताहरू हामीसँग छन्। मान्छे विभिन्न क्षेत्रमा आफ्नो जीवन निर्वाहका पद्धतिहरू सञ्चालन गर्छ, त्यसपछि दायराहरू पनि विस्तार हुँदै जान्छन्। अब एउटै कुरामा संलग्न भएको समुदाय छ, यो समुदायले कुनै फरक प्रविधिहरूको उपयोग गर्न सकिरहेको छैन। त्यसले गर्दा करका दायरा पनि साँघुरा छन्, करका क्षेत्र पनि कम छन्। हामी यसकारण अब बिस्तारै
तिनै स्रोतहरूको उपयोग गर्ने उद्योगहरू कारखानाहरू बन्दै गयो भने कर प्रणाली पनि व्यवस्था हुँदै जाने कुरा हो। यहाँहरू सबैलाई नमस्ते। म शरण खत्री। मैले अरू कुनै भूमिका पनि बाँधिनँ। अब विकासको हिसाबले पहिलेको भन्दा थुप्रै विकासहरू भएको छ। हामीले पहिलो विकासको कुरामा हामीले रोड बन्यौँ। हामी आफै पनि हामी साधनबाट हामी थुप्रै गाउँ बस्तीहरूमा जान पाएको छौँ। र अर्को कुरा विकासको पहिलो बाधक यहाँहरूको इच्छा हुँदाहुँदै पनि एउटा भौगोलिक विकटता पनि छ। त्यसले पनि कतै केही अवरोध गरेको छ। मैले अरू नजोडेर म एउटा शिक्षक हुनुको नाताले मैले एउटा शिक्षातर्फ मात्रै केही मेरो क्वेसनहरू छन्। हाम्रो शाखाको हाकिम पनि यतै हुनुहुन्छ, खडक केसी सर। हाम्रो विद्यालयहरूमा यो केन्द्रीय सरकारबाट प्राप्त भएका शिक्षक सिकाइ अनुदानहरू प्रावि तह र निमावि तहमा पहिले प्राप्त भएको थियो, त्यो बिचमा त्यो कतै हरायो। त्यसपछि फेरि हाम्रो नगरपालिकाबाट व्यवस्थापन हुने गरेर जुन अनुदानमा खाइरहनु भएको शिक्षकहरू हुनुहुन्थ्यो उहाँहरूले अरू शिक्षक सो सरह प्राविकोले 28,000 हाराहारी तलब खानु भएको छ र निम्न माध्यमिकहरूले 30,200 तलब खानु भएको छ। अर्को कुरा नगरपालिकाले नै आफै व्यवस्थापन गरेको शिक्षण सिकाइ अनुदान छ। त्यसमा अलिकति मेरो आँखाले विभेद देखेको हो कि आज यहाँहरूले प्रस्ट्याउनु होला यो कहाँ के भएको हो। उहाँहरूले निमाविकोले 15,000 खानु भएको छ र अहिले 2,000 थपेर 17,000 भएको छ र प्राविकोले 28,000 खानु भएको छ। यो कहाँनिर समस्या भएको हो अथवा कहाँ समस्या के आएको यो कुरा बुझिएन। जुन अनुदान थियो के अरे केन्द्रबाट आएकोले अहिले पनि त्यो कटेर पनि फेरि पनि नगरपालिकाले नै व्यवस्थापन गर्दाखेरि प्राविकोले 28,200 र निमाविकोले 30,200 खानु भएको छ र के अरे नगरपालिकाले व्यवस्थापन गरेको अनुदानमा 17,000 छ अहिले। र मावि स्तरमा त्यही नगरपालिकाले व्यवस्थापन गरेकोमा 20,000 पहिले थियो, त्यो पनि 1 रुपियाँ बढाउन नसक्ने एउटा कार्यविधि थियो र अहिले 2,000 बढाएर 22,000 भएको छ। एउटा कुरा। अर्को कुरा अब अर्को शिक्षातिरै मैले अर्को कुरा पनि जोडेँ। हाम्रा थुप्रै कार्यालयहरूमा व्यवस्थापन गरिएका कार्यालय सहयोगीहरूले हाम्रो शिक्षकलाई अथवा विद्यालयलाई जुन सहयोग गर्नुहुन्छ उहाँ कार्यालय सहयोगीहरूले जम्मा अहिले 9,000 जति तलब पाउनु भएको छ र नगरपालिकामा व्यवस्थापन गरेको यहाँहरूबाटै गरेकोले तलब त्योभन्दा करिब दोब्बरले बढी होला। यो यहाँनिर के समस्या यसको समाधान यहाँहरूले हामीलाई प्रस्ताव दिनुहुनेछ। र अर्को कुरा अब सबै यहाँ हाम्रो जिम्मेवार यहीँ हुनुहुन्छ व्यक्तित्वहरू हाम्रो नगरपालिकाको केन्द्रको विषयमा यसको प्रक्रिया कहाँ पुगेको छ र अब हुन चाहिँ बाँकी के हो यो पनि प्रस्ताव दिनु होला। धन्यवाद। धन्यवाद शरण सरलाई। यो विशेष गरी जिल्ला शिक्षा इकाइबाट नियुक्त गरिएका केन्द्रीय अनुदानका टिचरहरूको सन्दर्भमा जो कुरा उठाउनु भयो, यो सुरुको वर्ष 1 वर्षका लागि केन्द्रीय अनुदानको व्यवस्थापन भयो। त्यसपछि त्यो अनुदान आउन छोड्यो। त्यो अनुदान कटौती गरिसकेपछि ती टिचरहरूको बन्दोबस्त कसरी गर्ने त भन्ने खालको छलफल गऱ्यौँ र उनीहरूलाई केन्द्रले अनुदान दिन छोडे पनि हामी स्थानीय पालिकाले नै त्यसको व्यवस्थापन गरौँ र राखौँ भनेर पहिल्यै त्यसको व्यवस्थापन गऱ्यौँ। पहिल्यै गरे हुनाले उनीहरूले केन्द्रीय अनुदान जसरी दिन्थ्यो त्यसरी पाउने भए। त्यसपछि पनि हाम्रा समस्या त ज्यूका त्यो थिए, पुर्याउन सकिरहेको अवस्था थिएन। अनि हामीले 1 वर्षका लागि निमाविलाई 3 लाख, माविलाई 5 लाख रुपियाँ अनुदान दिएर शैक्षिक क्षेत्रका केही समस्याहरू समाधान हुनका लागि टेवा पुगोस् भन्ने उद्देश्यले त्यो व्यवस्था गऱ्यौँ। अनि अर्को वर्ष पछिल्लो वर्ष आइसकेपछि अहिले हामीले के गर्यौँ भन्दा अब अनुदान दिएर सबै कुरा पुरा हुने होइन। यदि अनुदानकै रूपमा फेरि पनि 5 लाख र 3 लाखका दरले पठाउने कुरा गऱ्यौँ भने अहिले हामीले त अनुदान दिउँला भन्जीसम्म त व्यवस्थापन होला, भोलि त नगरपालिका हाम्रै सेरोफेरोमा हुँदैन। उसले अनुदानै पनि कटाइदियो भने हाम्रा शिक्षक साथीहरू बर्बाद हुन्छ भन्ने हिसाब गऱ्यौँ। यस्तो भएपछि त्यसलाई स्थानीय तहको दरबन्दीमा डाइभर्ट गर्ने कुरा गऱ्यौँ र हामीले एउटा समझदारी के गर्यौँ भन्दाखेरि अब सङ्घीय दरबन्दीमा जुन खालको स्केलको व्यवस्थापन गरिएको छ त्यो स्केल दिन थाल्यौँ भने हामीले हाम्रा स्रोत सबै शिक्षकहरूको तलबमा मात्रै खर्च गर्न सक्ने भयौँ। त्यो अवस्थाबाट नगरपालिका पनि नगुर्जियोस् र विद्यालयका शैक्षिक क्षेत्रका जनशक्तिको व्यवस्थापन गर्ने कुरामा पनि एक खालको सन्तुष्टि निर्माण होस् भन्ने उद्देश्यले
हाम्रो स्थानीय तहले निर्माण गरेको माविको दरबन्दीमा 25,000मा साथीभाइ अड्नुहुनेछ, निवाबीमा 17,000ले अड्नुहुनेछ, प्राविमा 15,000ले अड्नुहुनेछ भन्ने हिसाब गरेर त्यसको व्यवस्थापन गऱ्यौँ। यो अहिलेका लागि भोलि स्रोतहरूको बन्दोबस्त भयो भने बिस्तारै बिस्तारै त्यो तहमा पुग्ने गरी अहिलेलाई हामी सुरुवाती चरणमा यसको ग्यारेन्टेड व्यवस्थापनका लागि यो चाहिँ व्यवस्था गरिएको हो। यो कसैलाई आँखा कसैले पाखा गर्ने कुरा गरिएको होइन। हामीले विद्यालयमा अन्याय गरेका छु भन्ने लाग्दैन है। यो अहिलेका लागि ठिकै छ भन्ने हो। र नगरपालिकाले सिर्जना गरेका बाल विकास केन्द्रहरूमा 10,000 का दरले नै उनीहरूको तलबमान हुनेछ भन्ने कुरा गर्यौँ। अब यसलाई अब भोलि पर्सि एकरूपतामा लिनका लागि कसरी जाने भन्ने खालको कुरा होला, छलफल होला, त्यसको व्यवस्थापन गरौँला। तर अहिलेलाई यो खालको बन्दोबस्त गरिएको छ र कार्यालय सहयोगका हकमा सङ्घीय कार्य व्यवस्थापन कार्यविधिले 15,000 हुनेछ, विद्यालय कर्मचारीहरूको तलबमान 15,000 हुनेछ भनेर लेखिदियो। यहाँ विद्यालय कर्मचारी भन्नाले लेखापाल पनि विद्यालय कर्मचारी, कार्यालय सहयोगी पनि विद्यालय कर्मचारी, त्यसका रूपमा चाहिँ देखा पर्ने परिस्थिति भयो। अब कार्यालय सहयोगीले पनि 15,000 खाने, लेखापालले पनि 15,000 नै खाने, त्यो खालको अवस्था सिर्जना भएपछि यसले हामीलाई के गर्यो भने अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो। अनि हामीले सामान्यतः के गर्यौँ भन्दाखेरि कार्यालय सहयोगीहरूमा 2,000 रुपियाँ थपिदिउँ अहिले होइन, उनीहरूलाई पनि 2,000 का दरले वृद्धि गर्दै जाने कुरा गरौँ भन्ने खालको परिस्थिति निर्माण गऱ्यौँ र कार्यालय सहयोगीले खाइपाई आएको तलबमानमा 2,000 वृद्धि हुने गरी त्यो खालको वातावरण बनाएको बेला चाहिँ हो। अब अर्को यहाँ उठाउनु भएको छ कुरा नगरको केन्द्रको विषयमा। अब नगरको केन्द्रका कुराहरू हामी 77 असाढको महिना हो कि 76 असाढको महिना निर्णय गरेर अगाडि बढेका हौँ। त्यो हामीले निर्णय गरेका सबै डकुमेन्टहरू प्रदेश सरकारलाई दियौँ। प्रदेश सरकार मार्फत चैत 21 गते निर्णय भएर माथि सङ्घीय मन्त्रालयमा गयो। त्यति बेला कोभिड सुरु भएको थियो। मन्त्रालयसँग हाम्रो सम्पर्क समन्वय भएन, सबै लकडाउनको परिस्थितिभित्र रह्यो। असाढको महिना जाँदाखेरि ती सबै डकुमेन्टहरू मैले प्रदेशसँग समन्वय गरेँ, हामीले निर्णय गरी पठायौँ भन्ने भयो। असाढको महिना त्यहाँ गइसकेपछि त्यो एउटा मन्त्रालयले प्रदेश सरकारले निर्णय गरेको एउटा चिठी मात्रै त्यहाँ गएको फेला पर्यो। अनि त्यसपछि गएर त्यसका लागि चाहिने स्थानीय तहदेखिका सबै डकुमेन्टहरू पुरा गरेर त्यो फाइल अगाडि बढाउने कुरा भयो। लाल पूर्जाहरू ती सबै कुराको बन्दोबस्त गरेर अगाडि जाने कुरा भएको थियो। अहिले पनि पेन्डिङमा छ। पेन्डिङै त होइन, अहिले भर्खर फेरि काम अगाडि उठाएको छ। कर्मचारीहरू तलबिथल हुने कुराले ती फाइलहरू त्यहीँ हुन्छन्। त्यो खालको अवस्था। अब त्यहाँ घिचिघिची गरिराख्नुपर्ने, बसिराख्नुपर्ने। अब यो आज काम सकियो, अब अर्को फान्डमा गयो, त्यो कति दिन रहने हो, अब त्यहाँ जानु पर्यो, अर्को फान्डमा गयो, त्यसपछि यस्तो हुँदै कति दिन घचघच्याइ राख्नु, त्यो त पुछा लाग्नुपर्ने काम रहेछ। पुछा नलागिकन बिग्रिया बेला चाहिँ हो, ढिलो भएको चाहिँ हो। अब यो छिट्टै यसको व्यवस्थापन हुन्छ। नगर उपप्रमुखज्यू, यो कार्य अवधिमै पनि विभिन्न जनताको घर दैलोसम्म पनि पुग्नु भएको छ। मैले गरेको कामबाट यहाँका स्थानीयवासीहरू सन्तुष्ट छन् है भन्ने कतिको लाग्छ आफूले मूल्याङ्कन गर्दा? आफूलाई मूल्याङ्कन गर्दा सम्पूर्णलाई सन्तुष्टि गरायौँ जस्तो लाग्छ मलाई। धेरै ठाउँहरू हुन्छन् नि, हामी घुम्दै जाने त धेरै योजनाहरू हुन्छन्। सबै योजनामा तपाईँहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुँदैन भनेर सोध्नुपर्छ। अनि सोध्ने हो भने उहाँहरू सन्तुष्टि नै भए देखाउनुहुन्छ। कोही काहीँ 100मा 1-2 जना त असन्तुष्टि हुनुहुन्छ, तर धेरैजना सन्तुष्टि भए जस्तो लाग्छ मलाई। यति धेरै काम गरिरहँदा पनि स्थानीय तहहरू विवादबाट चाहिँ मुक्त हुन सकेका छैनन्, के होला कारण? सहभागिता र उपयोग
अवसरहरूमा सहभागी हुनेभरि खुसी भए, अवसरहरूमा सहभागिता प्राप्त गर्न नसक्ने त्यो अवसर नपाउनेहरू बेखुसी भए, झगडा गर्न थाले। त्यही हो। स्थानीय तहमा पछिल्लो समय जुन भ्रष्टाचारको कुरा पनि आइरहेछ, धेरै स्थानीय तहहरूमा भ्रष्टाचार मौलायो भन्ने खालको कुराहरू पनि आइरहेछ। हामी यो मामिलामा पारदर्शी छौँ भन्ने त लाग्छ। इमान्दारीपूर्वक राज्यको बजेटको मोबिलाइजेसन गरेका छौँ। जनताका बिचमा ती अवसरहरू, ती सेवाहरू प्रवाह गरेका छौँ। त्यसमा कसैको तलबिथल छैन। मेरो कर्मचारी सेक्टर यही हो। यो कर्मचारी सेक्टरले कहिल्यै पनि कतै बार्गेनिङ गर्दैन उपभोक्तालाई सताउनका लागि, कहीँ बार्गेनिङ गर्दैन ठेकेदारहरूलाई सताउनका लागि, कहीँ बार्गेनिङ गर्दैन कोटेसनमा 2 पैसा लिनका लागि। अब त्यस्तो गर्दैन भने भ्रष्टाचारका सङ्केत कहाँतिर देखिन्छन्? मलाई त कुनै जानकारी छैन। अहिलेसम्म यति धेरै कर्मचारी करारमा नियुक्त गरेका छौँ, 1 पैसा कसैबाट प्राप्त गर्ने अवसर कर्मचारीले पाएन। त्यो कसरी भ्रष्टाचार भयो? अब केही बेरोजुहरूका तथ्याङ्कबाट यो भ्रष्टाचार गरे भन्ने चाहिँ बाहिर धेरै खालका चाहिँ उ देखिन्छन्। त्यो बेरोजु भनेको कुरा त सम्बन्धित उपभोक्ताहरूमा गएको कुरा हुन्छ, केही कागज र केही प्रक्रियाहरू नपुगेको अवस्था हुन्छ। त्यसको व्यवस्थापन गरेर जाने बेला हो, विषय हो। त्यसैले यो भ्रष्टाचारका क्वेसन तपाईँले अन्तै कतै सोद्धा राम्रो हुन्थ्यो। हामीलाई सोध्न चाहिँ त्यो हामी कसरी त्यसको उत्तर दिने हैन? किनकि अब कसैको आँखामा त हामी जनप्रतिनिधि होइनौँ, अहिलेका भ्रष्टाचारकर्ता मध्येका हौँ भन्ने करार हुन्छ त। अब त्यस्तो बेला हामीले हामी त भनेर हामी आफैले भन्न त्यस्तो सकिने अवस्था होइन। अन्तिममा मेयरज्यू, हजुरले इमान्दारिताका साथ भन्नुपर्दा यो कार्यकालभरिमा काम गर्ने क्रममा आफूबाट केही कमजोरी भयो जस्तो लाग्छ कि लाग्दैन? यो प्रारम्भिक चरणको राज्य व्यवस्था सङ्घीय पद्धति नै सुरुवात हामीबाटै सुरु भए हुनाले फेरि अर्कोतिर यो समन्वयात्मक सङ्घीय प्रणाली है, प्रदेश सङ्घ र स्थानीय तहका बिचको यो त्रिपक्षीय सम्बन्धलाई व्यवस्थित गरेर जाने यो सिस्टम भएको हुनाले यो प्रणालीभित्र जे खालको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका पुरा भएन कि भन्ने चाहिँ लाग्छ मलाई। त यद्यपि त्यो मेरो कारणले मात्रै पनि होइन, त्यो त्यत्तिकै जिम्मेवार प्रदेश सरकार भइदिनुपर्छ, त्यत्तिकै जिम्मेवार सङ्घीय सरकार भइदिनुपर्छ। त उनीहरूले आयोजना गर्ने कुरा हो। त्यो मैले आयोजना गरेर प्रदेशलाई बोलाउन सक्ने कुरा होइन, सङ्घलाई बोलाउन सक्ने कुरा होइन। आयोजक प्रदेश हुनुपर्थ्यो समन्वयका लागि। यो सहकार्यमा सहअस्तित्वमा बाँच्ने प्रणाली त हो नि। एकले अर्काको अस्तित्वलाई स्वीकार नगरी जाने परिस्थिति बन्यो भने केही खालका धक्कामक्काहरू सुरु हुँदा रहेछन्। सङ्घ र प्रदेश र स्थानीय तहका बिचको समन्वयात्मक परिस्थितिमा केही कमजोरीहरू रहेको महसुस चाहिँ हुन्छ। उपमेयरज्यू, हजुरलाई पनि यो अन्तिम प्रश्न के लाग्छ, काम गर्ने क्रममा एकदम इमान्दारिताका साथ भन्नुपर्दा आफूले आफूलाई केही कमजोरी भए यो कार्यकालसम्म आइपुग्दा, यहाँसम्म आइपुग्दा? अब अर्कालाई कमजोरी देखाउनु भन्दा पनि हामीले आफ्नो कमजोरी आफैले देखायौँ भने सहज नै हुन्छ। कमजोरी खासै कमजोरीको कुरा गर्ने हो भनेपछि त्यति साह्रै कमजोरी केही पनि छैन। हामी जनप्रतिनिधिको गर्ने भूमिकामा हामीले कुनै ठाउँमा पनि कमजोरी गरेका छौँ जस्तो लाग्दैन मलाई। उपप्रमुखहरूको अनुगमन गर्ने पाटो भए हुनाले अनुगमन गर्दै जाँदा कहीँ कतै कमजोरी भए जस्तो पनि महसुस हुन्छ। तर हाम्रो तर्फबाट र हाम्रो नगरपालिकाबाट हुने कुरा कुनै पनि कमजोरी गरेका छैन। जति हामीले सोचे भन्दा राम्रै गरेका छौँ भन्ने लाग्छ। र हामीले त टोल बस्ती जहाँ विकट बस्ती छन् त्यो विकट बस्तीको लाई पनि कसरी सन्तुना दिने, त्यहाँको बच्चा बच्चीको पठन पाठन कसरी अगाडि बढाउने भनेर हामीले 20 जना बालबालिका भएको ठाउँमा एउटा बाल विकास कक्षाको स्थापना गरेका छौँ। सबै बस्तीहरू हेरेर, सबै बस्तीहरूको अनुगमन गरेर त्यहाँको समस्या बुझेर त्यो समस्याको समाधान गरेका छौँ। त्यसैले पनि सबै कुरामा सन्तुष्टि जस्तो लाग्छ। अलिकति त्यही हो, प्रदेशबाट र सङ्घबाट आउने योजनाहरू कति बेला आया कति बेला काम भयो थाहा हुँदैन। काम भइसकेपछि सिफारिस लिन आउँछन्, त्यो उपप्रमुख चाहिँ सिफारिस गरिदिनुहोस् भनेपछि कहाँ हो, कहिले भयो, के कसरी भयो भन्दा फलाना ठाउँ। अनि हामी त्यहीँ गएको थियौँ, हेर्थ्यौँ त
हेरेर मात्र हामी दिन्थ्यौँ भन्ने हुन्छ। हामी हेर्न जाने हो भने असारको मौसममा आउँछन्, हेर्न उता जाने हो समय हुँदैन, बाध्यताले हामीले दिनुपर्छ। अलिकति मलाई त्यही मात्र कमजोरी लाग्यो जस्तो लाग्छ। हवस् त, सहभागिताका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। पालिकावासीको मर्म, भावना, स्थानीय आवश्यकता र समस्याको वस्तुनिष्ठ समीक्षा, जनप्रतिनिधिका योजना र नागरिकका चाहनाको तादम्यता, नागरिक र जनप्रतिनिधिको सहकार्य कस्तो रह्यो भन्ने विषयमा छलफल गऱ्यौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमको बारेमा प्रतिक्रिया, सल्लाह तथा सुझाव हाम्रा मार्गदर्शन हुन्। हामीलाई स्क्रिनमा देखाइएको हाम्रो इमेल आइडी तथा फोन नम्बरमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो वेबसाइट www.sawalmedia.com मा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम हाम्रो युट्युब च्यानल सवाल मिडियामा पनि हेर्न सक्नुहुनेछ। साथै हाम्रो सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा पनि फलो गर्नुहोला। धन्यवाद। नमस्कार।